सबै आदरणीय लिम्चुकुङको भलो चाहनुहुने, लिम्चुकुङको खुसी चाहनुहुने, लिम्चुकुङको जनता धनी भएको देख्न चाहनुहुने, सहयोग गर्नुहुने, लिम्चुकुङलाई पर्यटनको नयाँ गन्तव्यको रूपमा स्थापित गरेर लिम्चुकुङ गाउँपालिकाको जनतालाई पर्यटनको माध्यमबाट धनी र खुसी बनाउने अभियानमा जोडिनुहुने सम्पूर्णलाई खुसीको कुरा बताउन चाहन्छु कि लिम्चुकुङ गाउँपालिकाले पर्यटनको माध्यमबाट समृद्धि हासिल गरेर लिम्चुकुङलाई जिरोदेखि हिरो बनाउने उद्देश्य लिएर काम गरिरहेको छ। लिम्चुकुङ गाउँपालिका एउटा धरतीको स्वर्ग हो, प्रकृतिको आँगन हो, संस्कृतिको साझा थलो हो भने लुकेको हिरा हो। लिम्चुकुङ गाउँपालिकालाई पर्यटनको नयाँ गन्तव्य बनाउनको लागि र लिम्चुकुङको जनताले देखेको सपनालाई साकार बनाउनको लागि हामीले लिम्चुकुङमा एभरेस्ट लगायत 6 वटा हिमाल हेर्नको लागि, एउटै डाँडाबाट एकैसाथ हेर्नको लागि आउने पर्यटकहरूको लागि चाहिँ हामीले 2 वटा बाटो रोजेका छौँ। पहिलो कुरा भनेको 1 नम्बर प्रदेशबाट आउने काँकडी भित्ता र विराटनगर भन्सारबाट आउने चाहिँ तपाईँको चाहिँ बिहारका मान्छेहरू, दार्जिलिङ सिक्किमका मान्छेहरू र 1 नम्बर प्रदेशबाट आउने मान्छेहरूलाई गाईघाटबाट मुर्कुची कुवारे डिलिभर लिम्चुकुङ हुँदै लिम्चुकुङ पुर्याउने सडक एउटा। अर्को भनेको 2 नम्बर प्रदेशका सम्पूर्ण जनसमुदायलाई र बिहारसँग जोडिएका 2 नम्बर प्रदेशको नजिक नाकाहरूबाट बिहारबाट लिम्चुकुङमा सगरमाथा लगायत सनराइज सनसेट हेर्नको लागि र हलेसी दर्शन गर्नलाई आउने पर्यटकहरूको लागि मध्यनजर गरेर हामीले लहानको यो कदमाको भेडिया नजिकबाट चाहिँ मैनटार घ्याम्पे हाडेबास हुँदै उदयपुरगढीको चाहिँ नेपालटार नरेटार दुम्सीटार हुँदै मास्तिर चुरुम्पा भएर चौकी भन्ज्याङ हुँदै लिम्चुकुङसम्म आउने सडक 2 वटा सडक हामीले अगाडि बढाएका छौँ र मुर्कुचीबाट जाने वैकल्पिक राजमार्गमा अगाडि बढिसकेको छ भने यो सडक पनि 2 नम्बर प्रदेशसँग जोडिएको यो कोल्टे हाडेबास घ्याम्पेबाट आउने सडक पनि अहिले 9 मिटरको ग्राभेल नाली जालीसहित भव्य रूपमा चाहिँ अगाडि बढिरहेको छ र हामीलाई पूर्ण विश्वास भइसकेको छ कि लिम्चुकुङलाई हामी साँच्चै जिरोदेखि हिरो बनाउँछौँ। लिम्चुकुङको जनताले देखेको सपना पर्यटनको माध्यमबाट समृद्धि हासिल गर्ने, धनी हुने, खुसी हुने उद्देश्य हामी लक्ष्यलाई हामी चुम्नेछौँ र लिम्चुकुङ चाहिँ एउटा पर्यटनको केन्द्र बन्नेछ। लिम्चुकुङ एउटा एभरेस्ट लगायत 6 वटा 8 हजार माथिको हिमाल हेर्ने एउटा पर्यटक गन्तव्यको रूपमा स्थापित भइरहेको छ। सनराइज र सनसेट एउटै ठाउँबाट हेर्ने पर्यटक गन्तव्यको रूपमा स्थापित त्यहाँको जनताले बनाइरहेको छ र एभरेस्ट लगायत 6 वटा हिमाल सनराइज र सनसेट र प्याकेजमा हलेसी दर्शन गर्ने लिम्चुकुङको जनताले हिजो देखेको सपना आज काममा बदलिरहेको छ र आजको काम नि भोलि लिम्चुकुङ जनताको सम्पत्ति र लिम्चुकुङको जनताको सपना साकार बन्ने आधार आज काम बनिरहेको छ। यहाँहरूलाई यो उदयपुरगढीको यो चाहिँ कोल्टे हाडेबासमा नेपाल र नजिकै बनिरहेको यो सडक हामीले देखाउन पाउँदाखेरि म लिम्चुकुङको जनताको तर्फबाट, लिम्चुकुङवासीको तर्फबाट लिम्चुकुङलाई समृद्ध बन्न चाहने, बनाउन चाहने, लिम्चुकुङलाई जिरोदेखि हिरो बनाउन सहयोग गर्नुहुने, लिम्चुकुङलाई पर्यटनको गन्तव्य बनाउन साथ सहयोग मन मस्तिष्कबाट दिइरहनुहुने र लिम्चुकुङलाई पर्यटनको नयाँ गन्तव्यको रूपमा स्थापित गर्न अहिले सबै क्षेत्रबाट, सबै ठाउँबाट, देश विदेशबाट सहयोग गरिराख्नुहुने सम्पूर्ण आदरणीय लिम्चुकुङको मनहरूलाई हृदयदेखि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय लिम्चुकुङ। जिरोदेखि हिरो बनिरहेको छ लिम्चुकुङ। पर्यटनको नयाँ गन्तव्य लिम्चुकुङ। पर्यटकहरूको रोजाइमा लिम्चुकुङ। धन्यवाद।